नमस्ते सबैजनालाई, तपाईँलाई फेरि पनि स्वागत छ सचेतन फुयल ब्लगमा। मेरो भिडियोहरू बस्नुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। अनि मेरो भिडियोहरूलाई यति धेरै माया सपोर्ट गरिदिनु भइरहेको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद है। अनि सबैजनालाई यसरी नै माया सपोर्ट गरिदिनु होला, आउँदो दिनहरूमा पनि यसरी नै माया सपोर्ट साथ सपोर्ट दिनुहुन्छ भन्ने धेरै धेरै आशा राखेको छु है। अनि एकदमै माया सपोर्ट गरिदिनु भइरहेको छ, एकदमै साथ सपोर्ट दिनु भइरहेको छ है। एकदमै म चाहिँ थ्याङ्कफुल छु सबैजनालाई है। सो कमेन्टहरू पनि एकदमै दामी दामी गरिदिनुहुन्छ है। अनि मेरो नानीलाई ब्लेसिङहरू पनि दिइरहनु भएको छ है। अन्त नानी फ्यामिलीलाई सबैलाई माया गरिदिनु भइरहेको हुन्छ, माया देखाइदिनु भइरहेको हुन्छ कमेन्टमा है। एकदमै थ्याङ्क यू सो मच सबैजनालाई है। सो नयाँ भ्लगको साथमा, नयाँ भिडियोको साथमा फेरि पनि म सपना आइसकेँ है। नयाँ आजको नयाँ भ्लगमा तपाईँहरूलाई सबैजनालाई धेरै धेरै स्वागत छ है। सो अनि आजको मौसम भन्नुपर्दा चाहिँ होइन, आजको मौसम पनि त्यत्तिकै छ है। त्यस्तो पानी परेको छैन है। बिहानदेखिको तिन दिन भयो दिन राम्रो भएको चाहिँ होइन। अन्त सो मैले चाहिँ सबै कामहरू सकेर भिडियो फेरि स्टार्टिङ गरेको, मैले भ्लग बनाउनु होइन। अन्त आमाहरू चाहिँ यहाँ ए वा साँच्ची होइन, भाइलाई चाहिँ हाम्रो सचेतनलाई चाहिँ नि सिलगढीबाट चाहिँ हिजो गिफ्ट पठाइदिनु भएको थियो होइन गाडीमा। तर हिजो चाहिँ लेट गाडी आएकोले गर्दा चाहिँ अहिले चाहिँ भाइ सानो भाइ गएर चाहिँ रिसिभ गरेर चाहिँ लिएर आएको छ है। अनि सिलगढीबाट चाहिँ पठाइदिनु भएको चाहिँ सचेतनको मामा, सानो मामा प्लस होइन सचेतनको सचिन भाइको चाहिँ दिदी, त्यहाँनिर काम गर्नुहुन्छ, दिदीसँग काम गर्नुहुन्छ भाइ होइन। त्यहाँनिर ड्युटी गर्दै नै भाइ चाहिँ पढ्छ नि त। अनि उहाँले चाहिँ नानीको भिडियोहरू हेरेर है नानीलाई धेरै माया गरेर चाहिँ गिफ्ट पठाइदिनु भएको रहेछ है। थ्याङ्क यू सो मच दिदीलाई है, धेरै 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 धन्यवाद। मेरो नानीले यति धेरै माया गरेर है तपाईँले गिफ्ट पठाइदिनु भएकोमा होइन, सचेतनलाई चाहिँ के गिफ्ट पठाएको छ भनेर चाहिँ म तपाईँहरूलाई पनि देखाउने छु है। अरूले पुऱ्याएको होइन यो गिफ्टहरू चाहिँ, अनि यहाँ खोलेको पनि छैन होइन। अन्त ऊ चाहिँ भर्खर उठेको छ यहाँनिर चाहिँ, ऊ चाहिँ एकदमै खुसी भइरहेको छ यहाँनिर। यता हेरिदिनु, हेलो भनिदिनु यता, अन्त मात्रै पहिला हेलो भनिदिनु अन्त दिन्छु लु हो। अनि भाउजू आमा हेलो अरे। अन्त यहाँनिर चाहिँ पठाइदिनु भएको छ है, अमिना दिदीले पठाइदिनु भएको छ यहाँनिर। यो खोल्नु त भाउजू, भाउजूले खोल्नुहुँदैछ होइन। यो चाहिँ नानीको लागि लेख्नु, अनि नानीले चाहिँ पुरा लेख्नुहरू रहर गर्छ नि त, अनि त्यही भएर बिचरा पठाइदिनु भएको अरे दिदीलाई। थ्याङ्क यू सो मच है, कस्तो मलाई मन पऱ्यो है। अन्त यहाँनिर पनि पठाइदिएको छ नानीलाई खेल्नुको लागि है, यो पनि छ यी, यो पनि खोल्नुपर्छ ऊ। अन्त यो बल चाहिँ उसको मामाले पठाइदिनु भएको हो, अनि यो गाडी पनि पठाइदिनु भएको हो मामाले, यो मामाले पठाइदिनु भएको, यो दुईवटा दिदीले पठाइदिनु भएको। एकदमै थ्याङ्क यू सो मच दिदीलाई है, नानीलाई धेरै माया गरेर पठाइदिनु। वा लु लेखेर देखाइदिनु, अब लेखेर यहाँनिर राखेर एकछिन ल, खै त राख्नु त भाउजू यहाँनिर गाडी, ए गाडी उसको छेउमै राखिदिनु पर्ने अरे। हेर्नु नि लु गाडी, लु यसले लेख यी, लु लेख खै वा लु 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 लेख लेख छिटो, लु छिटो लेख, लु है त्यहाँ लेख, लेखेर देखाइदिनु एकपल्ट, लु लेख छिटो छिटो लेखेर देखाइदिनु। ऊ चाहिँ होइन बल गाडी देखेर चाहिँ उसलाई चाहिँ ऊ मेट्याउँदैछ, एकदमै खुसी भयो नानी। यता हेर्नु त खुसी, हाँसिदिनु नि अनि एकपल्ट, भर्खर उठेको हो त उतै, अन्त त्यही भएर गाडी खोल्नु है, गाडी खोलिदिनु अरे, गाडी खोलेर देखाइदिनु त लु। माया गरेर पठाइदिनु भयो सिलगढीदेखिको है, अनि म त एकदमै थ्याङ्क यू सो मच भन्छु है। अन्त अब हिजो बेलुकै नै हो खास चाहिँ होइन, हाम्रोपट्टि चाहिँ अब गाडीहरू है लेट आउँछ, फेरि टुरिस्ट गाडी हो नि त नि, उयो टुरिस्ट खेप्छ नि त है, अनि त्यही भएर गाडी लेट आउँछ होइन। अहिले बिहानखेरि चाहिँ आएको आवा खुसी, सचेतन खुसी, लु कुदाउ छिटो, अब चढ्नु त हुँदैन नि, चढ्नै पऱ्यो उ त ल, चढ्ने खुसी भएर खेलिरहेको छ यहाँनिर होइन। ला अब उसले त यहाँ त लोड पो गर्नु थाल्यो गाडीमा त, यहाँ लेख्दैन अन्त, अहिले यो गाडी देखिन्जेल अब लेख्दैन है उसले। सचेतन चाहिँ खुसी भएर ए भन्नु है ल नानीले, ल ए भन बी भन, बी औ बी, अन्त यहाँनिर सी भन न, सी भन, डी भन, ई औ ई, हो गुड बोय। अब यो चाहिँ भने होइन,
आमा र म चाहिँ बारी गएको है बारी जाँदै गरेको हैन बारीमा चाहिँ आमा के गर्नु गर्नु भएको रे भन्दिनु त खोर्सानी टिप्नु पानी परेको छैन 3 दिन भयो है खुरुखुरु पानी नपरेको अन्त पानी नपरेको बेलामा चाहिँ खोर्सानी टिपिहाल्नु पर्छ नि त नि पानी नपरेको चाहिँ घामको लागेको मौकाको फाइदा उठाउनु पर्छ किनभने खोर्सानी चाहिँ पानी झरीमा टिप्न सकिँदैन के हुन्छ आमा खोर्सानी पानी झरीमा टिप्यो भने हुन्छ अनि अर्को फूल झर्छ हैन फूल झर्छ चिचुलाहरु झर्छ है एकदम नाजुक भइराको हुन्छ नि त पानीले गर्दाखेरि एकदम कमुलो भइराको हुन्छ है बोटहरु चाहिँ त्यही भएर अलिकति छुदा पनि झरिहाल्छ हैन अन्त अब त्यही हो है अनि आज चाहिँ बारी जाँदैछ आमासँग कति भन्छ होला हौ आमा नि मलाई त बारीकै मात्रै काम गरेकै मात्रै भिडियो अन्त घाँस काटेकै मात्रै भिडियो भन्छ होला हौ नि आमा अब के गर्नु हौ गाउँ बस्तीमा बसेपछि यस्तै छ हैन अब कामै यस्तैहरू हुन्छ अन्त म चाहिँ दिन अब यस्तो हुन्छ नि त दिनमा के गर्छु होइन म त त्यस्तै भिडियोहरू अपलोड गरिदिन्छु होइन त्यस्तै बनाएर है त्यस्तै सेयर गर्छु तपाईँहरूसँग है सो कस्तो लाग्छ है तपाईँहरूलाई हेर्दै गर्नु होला मेरो भिडियो कन्टिन्यू है आज चाहिँ आमा र म बारीमा ज्यादा काम गर्नु गएको छु होइन हामी चाहिँ खोर्सानी टिप्नु मात्रै गएको आमाको साथी गएको म चाहिँ अन्त आमा र म चाहिँ छिटछिटो टिपेर आउने तर आज चाहिँ दिन चाहिँ तर घाम चाहिँ लागेको छैन नि आमा एकदम पानी मात्रै परेको छैन तर घाम चाहिँ लागेको छैन चिसो ठन्डा चाहिँ ठन्डै भइरहेको छ दिन चाहिँ अब चाहिँ जाँदैछु है आमा छोरी चाहिँ हामी चाहिँ खोर्सानी टिप्ने ठाउँमा पनि आइपुगिसक्यो है बारीमा नि आइपुगिसक्यो यहाँनिर आमाले खोर्सानी टिप्नु हुँदैछ पाक्नु थालेछ नि त है ए पाकेको रहेछ नि त नि आमा पाकेको भएर चाहिँ टिप्नु आँटेको आमा छोरी भएर चाहिँ टिपेर लाने हिजो अस्ति मात्रै टिपेको र पनि नि आमा पाकेछौ नि भन्नु पऱ्यो भने चाहिँ होइन हाम्रोतिर चाहिँ यसरी फल्छ नि त है खोर्सानी चाहिँ यसरी एकदमै झुप्पा झुप्पा भएर फल्छ होइन यहाँनिर देख्नुहुन्छ ड्याम्मै पाकेको छ यहाँ भित्रसम्मै हो अनि यसको बोट चाहिँ एकदमै यहाँ हेर्नु लुच्क्यो पनि यो बेसी फलेर चाहिँ होइन लोड बेसी भएर पानी पर्दा त झन् भाँचेर चाहिँ यहाँनिर आमाले सारिदिनु भएको थियो रहेछ तर घाम लागेर सुकेछ नि आमा यसरी फल्छ है फल्नु पऱ्यो भने चाहिँ खोर्सानी त्यो भने टिपेर नि सकिसक्यो होइन खोर्सानी आमाले बोक्नुहुन्छ तपाईँ बोक्नु है म बोक्नु यति भयो यति खोर्सानी चाहिँ होइन आधी झोला अब चाहिँ हामी चाहिँ गएको आमा छोरी चाहिँ घर फर्केको टिपेर पनि सक्यो तल्लो बारी पनि छ बारी चाहिँ हाम्रो चाहिँ तल पनि छ होइन टाढो त्यो चाहिँ त्यहाँ पनि खोर्सानी रोपेको छ आमाले त्यहाँ पनि जाउँ भनेको थिएँ तर अल्छी लाग्यो भन्नुहुँदैछ आमाले आज नजानुहुने अरे यहीँकै मात्रै टिपेको त्यो भने घर पनि आइपुग्यो होइन मैले चाहिँ नानी भाइलाई छोडिराखेर गएको थिएँ सचेतन चाहिँ मामा चेलाई छोडिराखेर गएको थिएँ तर दुईजनाको बिगार के हुँदैछ हौ के हुँदैछ बिगार दुईजनाको बन्दुक अम्बो बन्दुक बनाएको अरे यहाँनिर देखाइदिनु त भत्काइदियो त अन्त दुईजना चाहिँ पुरै यो खेल्दै बसिरहेको रहेछ है यहाँनिर दिदी बारीबाट नि आइपुग्यो गरमै गरम भयो मौसम आज 3 दिन भयो एकदमै दामी छ है मैले चाहिँ यहाँ खोर्सानी ल्याएको छु नि त यो खोर्सानी खनाएर राख्नुपर्ने हुन्छ है अझै खनाएर राख्नुपर्छ है यहाँनिर खनायो भने चाहिँ अब यो के भन्नु बिग्रिँदैन नि त नभए त यसरी राख्यो भने त झोलामा त है बिग्रिन्छ वाउ डल्ले खोर्सानी है डल्ले खोर्सानी मनपर्नेहरूलाई चाहिँ पक्कै मेरो भिडियो मनपर्छ होला है तर एकदमै पिरो हुन्छ नि हौ यो त अब डेन्जर यो डेन्जरै हुन्छ र रातो भएको यसरी यसरी फिजाएर राख्नुपर्नेछ अब यो चाहिँ भने होइन बारीबाट आएर पनि है सचेतनलाई नुहाइदिएको होइन सचेतन चाहिँ यहाँनिर फ्रेस भएर बसिरहेको छ नुहाएर यता हेरिदिनु त नानी यता हेरिदिनु क्यामेरापट्टि हेरिदिनु हाई हेरेँ क्यामेरालाई देख्नु हुँदैन हाई भनिहाल्छ है
अन्त उ चाहिँ यहाँ निरै यही खेल्दै बसिरहेको छ उलाई अब आज यो पाएर एकदमै खुसी भएर चाहिँ नि यही मात्रै खेलिरहेको छ ऊ अब मलाई पनि एकदमै ढुक्कै भयो खेल्ने पाएर नि नानीलाई अब ऊ छुक छुक गर्दैन ऊ खेलेर बसिरहेको छ कति मजाले गुड बाय भएर है त है अनि आजको मेरो ब्लग चाहिँ यतिमा एन्ड गर्न चाहन्छु है सो तपाईँहरूलाई कस्तो लाग्यो आजको मेरो ब्लग है हेरेर मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ है जसले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन है उहाँहरूले पनि हजुरहरूले पनि हेरेर है प्लिज सब्सक्राइब गरिदिनु होला है अनि सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद है नेक्स्ट भिडियोको साथमा नेक्स्ट भिडियो लिएर आउने नै छु है आजको लागि भने सबैजनालाई बाई बाई एन्ड थ्याङ्क यू फर वाचिङ माई भिडियोज़